नमस्कार, म कालिका नगरपालिका भित्र रहनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई तथा देशभरिबाट छरेर बसिरहनुभएका र मेरो फेसबुकमा फ्रेन्ड हुनुभएका साथीहरू हुनुभएका मेरा शुभचिन्तकहरू मेरा अनन्य मित्रहरूलाई म यस फेसबुक लाइभ मार्फत तपाईँहरूलाई नमस्कार गर्दछु। र म आज फेसबुक लाइभमा धेरै दिनपछि लगभग मैले गत स्थानीय निर्वाचनमा एउटा सानो उम्मेदवार दिएको थिएँ त्यस पश्चात म आज मात्रै फेरि तपाईँको चाहिँ फेसबुक लाइभमा जोडिरहेको छु। र म आज फेसबुक लाइभमा जोडिनुमा मेरो चाहिँ एउटा चाहिँ के विषय लिएर म आएको छु, सन्दर्भ के हो भनेर चाहिँ सबैलाई जिज्ञासा होला। मेरा फेसबुक लाइभमा सम्पूर्ण साथीहरू जति पनि आउनुहुन्छ तपाईँहरू हेरेर बसिदिनु होला, यसलाई चाहिँ राम्रो लागे सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। मैले बोलेका कुरा सबै कुरा सत्य नै हो, सबै ठिकै हो, केही गलतै हुन्छ छैन भन्नु चाहिँ म सक्दिनँ। तपाईँहरूले सुन्नुहुन्छ यसलाई गलत भए गलत भनिदिनु होला र चाहिँ राम्रो हो, यथार्थ हो, वास्तविक कुरा हो भन्नुहुन्छ भने त्यही अनुसारले तपाईँहरूले आफूलाई जे लाग्छ त्यसलाई चाहिँ त्यो तपाईँहरूलाई जे लाग्छ सही हो यथार्थ हो भने त्यही अनुसारले तपाईँहरूले लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। र मेरो यो फेसबुक लाइभमा आउनुको मतलब कसैका निमित्त चाहिँ कसैलाई गिराउनका निमित्त, घोच्याउनका निमित्त, होच्याउनका निमित्त होइन, वास्तविक यथार्थ कुरा के हो भन्ने चाहिँ उद्देश्यका साथ म यहाँनिर आएको छु। कसैलाई गलत लाग्ला, कसैलाई सही लाग्ला, त्यसमा मेरो भन्नु केही छैन। तर हामीले बारम्बार चाहिँ पटक पटक चाहिँ सम्बन्धित ठाउँहरूमा मैले जुन जुन सन्दर्भ विषय लिएर आउँछु, मैले तपाईँलाई अब बताउँछु म कुन कुन विषय लिएर चाहिँ आज म यो फेसबुक लाइभमा चाहिँ आएको छु भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। म विशेष यसमा आउनुको उद्देश्य भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि, कालिका नगरपालिकाभित्र रहेका मठ मन्दिरहरू, सङ्घ संस्थाहरू, त्यति मात्रै नभइकन तपाईँको चाहिँ हाम्रो पदमपुर चाहिँ तपाईँको भेटनरीको कुराहरूदेखि लिएर त्यसपछि गएर हाम्रो पदमपुर दुग्ध उत्पादक सहकारी संस्थालीको विषयलाई लिएर, अनि हाम्रो केही वर्ष पहिला लगभग पाँच वर्ष पहिला करिबन पाँच वर्ष पुरा हुन लागिसकेको अवस्था छ, त्यो पाँच वर्ष पहिला चाहिँ धान्याञ्जल भएको एउटा मठ मन्दिरका कुराहरू लिएर, त्यति मात्र नभए टोल विकासका कुराहरू, मलाई यो टोल विकासका कुराहरू भन्न चाहिँ मलाई त्यति चाहिँ उपयुक्त लाग्थेन र मैले साथीहरू कसैलाई पनि यो कुरा आग्रह गरेको थिइनँ पनि भनेको पनि थिइनँ। तर मलाई अहिले टोल विकास संस्थाका कुराहरू पनि म आज केही विषयमा जोडिन्छु, होइन, एउटा टोल विकास संस्थामा चाहिँ के कसरी चाहिँ गर्दा रहेछन् त, अब यिनीहरूले चाहिँ टोल विकास संस्था उ गर्न नसक्नेले, त्यहाँका प्रष्ट हिसाबहरू दिन नसक्नेले, अब तपाईँको गएर के भन्छ अरे अनु सङ्घ संस्थाहरूमा गएर यिनीहरूले कसरी चलाउनन्, के गर्लान्, होइन, त्यहाँ करोडौँको कारोबार हुन्छ, होइन, त्यस्ता कुराहरू चाहिँ म तपाईँलाई विशेष चाहिँ जानकारी गराउँछु। र म यो सहकारी संस्थाको विषयहरूमा पनि तपाईँहरूसँग जोडिन्छु। म आजकै केवल पाँचदेखि छवटा टपिक लिएर मात्र तपाईँको मात्र उपस्थित भएको छु। एक, कालिका नगरपालिकाभित्र रहेको मठ मन्दिरहरूको विषयमा जुन पाँच वर्ष पहिला करिबन पाँच वर्ष पहिला धनधान्याञ्जल लगाइएको थियो त्यसको विषयमा म तपाईँलाई चाहिँ केही कुरा मैले बोल्नेछु। त्यसपछि गएर दोस्रो कुरा तपाईँको यो सहकारी संस्थाहरूको विषयमा म तपाईँहरूसँग चाहिँ बोल्नेछु दोस्रो कुरामा। तेस्रो कुरा गएर तपाईँको चाहिँ यो पदमपुर दुग्ध उत्पादक सहकारी संस्थालीको विषयमा पनि म तपाईँहरूलाई आग्रह चाहिँ एउटा केही कुराहरू बोल्नेछु, म फेसबुक लाइभ मार्फत जानकारी गराउनेछु। त्यसै गरी पदमपुर भेटनरीको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराउनेछु। अनि त्यसै गरी पदमपुर खानेपानीको पनि यो विषयमा म तपाईँहरूलाई विशेष चाहिँ जोड्न चाहन्छु। यो मेरो पाँचवटा मेन टपिक हुन् र एउटा समसामयिक देशकै चाहिँ एउटा देशमा नै राजनैतिक तवरबाट चाहिँ जुन राष्ट्रघाती सम्झौता चाहिँ जो एउटा नागरिकता विषय विधेयकको पास गर्नु भन्ने खालको जुन कुराहरू आइरहेको छ अन्तमा मैले तपाईँहरूलाई थोरै यो म एउटा चाहिँ जोड्न चाहन्छु। र मेरो नितान्त कुनै राजनीतिक कुनै चाहिँ गन्धहरू यसमा हुने छैन र मैले प्रष्ट रूपमा जे यथार्थ छ जे मैले उहाँहरूसँग आग्रह गरेका छु त्यो कुरा मैले तपाईँहरूलाई प्रष्ट भन्छु आजको दिनमा। किनभने टोल विकास संस्थामा म सर्वप्रथम त तपाईँलाई टोल विकास संस्थाको बढै म तपाईँहरूसँग चाहिँ म जोडिन चाहन्छु।
सम्पूर्णमा फेरि पनि म नमस्कार गर्दै म मेरा चाहिँ यी पाँचवटा भनाई जुन मैले टपिकहरु दिएको छु यो विषयमा म नितान्त तपाईहरुसँग चाहिँ लाइभमा जोडिराखेको छु। त्यसकारणले गर्दा तपाईले ध्यान दिएर सुन्नु होला, प्रतिक्रिया जनाउनु होला। मैले अवश्य यो लाइभमा तपाईहरुलाई रिप्लाई दिन नसके पनि म यो लाइभ हेरे पश्चात र मैले कुनै पनि सामाजिक सञ्जालमा कुराहरु पोस्ट गरिसकेपछि तपाईको रिप्लाई अवश्य पनि म दिन्छु। कसैले राम्रो भन्यो भने म उलाई पनि दिन्छु, कसैले नराम्रो भन्यो भने म उसलाई पनि त्यही अनुसारले उत्तर दिने काम गर्छु। त्यसकारणले गर्दा नितान्त म पहिला सुरुमा तपाईहरु माझमा चाहिँ टोल विकास संस्थाको टपिकबाट नै म जोडिन्छु। तपाईको 77 मा शिवालय टोल विकास संस्था जुन यो हाम्रो चाहिँ भीमोदय क्षेत्र पर्छ, तपाईको चाहिँ कालिका 5 मा 16 वटा टोल मध्ये एउटा शिवालय टोल विकास संस्था छ। मैले त्यसमा आफूले केही कुराहरु अब समाजमा केही कामहरु गर्न लाग्यो गर्दा गर्दै सबैले समाजका व्यक्तिहरुले आफूलाई अलिकति अगाडि बढ्नु पनि मन लाग्ने, आफू यसो सामाजिक कामहरु गर्न मन लाग्यो भने सेवाभाव खालको त्यस्तो खालको मेरो सोच त्यो अनुसारले म अगाडि बढ्दै बढ्दै गए। अनि त्यसपछि गएर मलाई टोल विकासका संस्थाका साथीहरुले टोलमा रहनु भएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरुले सबैले मलाई साथ सहयोग समर्थन गरेर चाहिँ यसरी टोलको अधिवेशन हुँदैछ, अब चाहिँ यसरी चाहिँ जानुपर्छ, अब यसरी गर्नुपर्छ भनेर सबैले भन्नुभयो र म त्यो अनुसारले शिवालय टोल विकास संस्थाको चाहिँ अध्यक्षका निमित्त अधिवेशन तोके पूर्व समितिहरूले, अनि फेरि त्यसका निमित्त मलाई सबै साथीहरूले तपाईँ अध्यक्ष बनिदिनु पर्नु भन्नुभयो, सबैको साथ समर्थन पाएँ, म अध्यक्ष पदमा रहेँ र अध्यक्ष पदमा जानका निमित्त तयार भएँ। तयार भइसकेपछि अधिवेशन तोके, अधिवेशन गएको दिन तपाईँको त्यही दिन त्यहाँ चाहिँ अब के भयो म त्यो जान्दिनँ, तर पहिलाका चाहिँ अध्यक्षहरूले कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि सचिव पनि हुनुहुन्थ्यो, सबै कार्य समिति उपाध्यक्ष पनि हुनुहुन्थ्यो, कार्य समितिका साथीहरू पूर्व साथीहरूलाई मेरो उहाँहरूप्रति मेरो कुनै पनि नकारात्मक टिप्पणी छैन, मलाई भन्नु पनि केही छैन, तर वास्तविक यथार्थ भएको कुरा के हो त हामीले कहिलेसम्म यिनीहरूलाई माफ गर्ने, पटक पटक यिनीहरूलाई चाहिँ छोडेका छौँ, बोलेका छौँ, आज बोल्दिनँ भन्दा पनि तपाईँको साधारण कुरा एउटा टोल विकास संस्थाको चाहिँ म केही कुरा तपाईँलाई भन्छु। तपाईँले एकदम गहनपूर्वक सोच्नु होला हामीले कस्ता व्यक्तिलाई नेतृत्व गर्न पठाउँदैछौँ, कस्ता व्यक्तिको जिम्मामा सङ्घ संस्था लगाउँदैछौँ, कस्ता व्यक्तिको जिम्मामा हामीले डेरी लगाउँदैछौँ, कस्ता व्यक्तिको जिम्मामा हामीले खानेपानी लगाउँदैछौँ, कस्ता व्यक्तिको जिम्मामा हामीले पदमपुर भेटनरी लगाउँदैछौँ, होइन? अनि यो नगरभित्र भएको जुन एउटा राजनीतिक रूपी जुन गन्ध अहिले जुन बाहिर आएको छ, होइन, एउटा नगरमा चाहिँ गलतलाई गलत भन्दाखेरि जुन पत्रकारमाथि हमला भएको छ, यो विषयहरूलाई कहिलेसम्म यिनीहरूले गएर चाहिँ एउटा राजनीतिक चाहिँ आडमा, सत्ताको आडमा चाहिँ एउटा पत्रकारमाथि पनि त्यसरी हात डाइरेक्ट छोड्नु, होइन, एउटा सम्बन्धित निकाय थियो त्यसलाई धाउन सकिन्थ्यो, अख्तियारमा मुद्दा परेको थियो त्यो विषयमा चाहिँ जान सकिन्थ्यो, कसैलाई नितान्त हात छोड्नु भनेको अत्यन्तै गलत हो, त्यहाँमाथि चाहिँ सम्बन्धित व्यक्ति जसले जसलाई हात छोड्नु भयो उहाँ भनेको एउटा ठुलै चाहिँ राजनीतिक दलको चाहिँ एउटा नगर कमिटीको चाहिँ पदीय एउटा सम्मान्य पदीय व्यक्तित्व हुनुहुन्थ्यो, बोकेर बसेको व्यक्तित्व हुनुहुन्थ्यो, त्यहाँमाथि उहाँ पूर्व नगर प्रमुखको चाहिँ पिए पनि हुनुहुन्थ्यो। मेरो चाहिँ उहाँलाई नितान्त आग्रह हो, उहाँहरूसँग मेरो कुनै नकारात्मक टिक्का टिप्पणी छैन, तर यो अवश्य उहाँले जानेर नजानेर त्यतिखेर आवेगमा आएर गर्नु होला, त्यसको प्रायश्चित उहाँलाई अहिले पछुतो लागिरहेको होला, मैले त्यसरी बुझेको छु र मेरो एउटा आत्मीयता नाताको हिसाबले, दाई आत्मीयताको हिसाबले मैले चाहिँ उहाँलाई यो मेरो चाहिँ एउटा सानो आग्रह हो। त्यस कारणले गर्दा यसलाई पनि थाती राखेर मैले टोल विकास संस्थाको जुन कुरा गर्दै आइरहेको छु, तपाईँ हामीले कस्ता व्यक्तिलाई चाहिँ सङ्घ संस्थाहरू जिम्मा लगाउँदैछौँ त एकदमै ख्याल गर्नुपर्ने विषय। हेर्नुहोस्, शिवालय टोल विकास संस्थाको त्यतिखेर अधिवेशन तोकियो, अधिवेशन तोकिसकेपछि यो टोल ठुलो भयो, यो टोललाई चाहिँ फुटाउनुपर्छ भनेर चाहिँ तपाईँको पहिलो बेलामा पहिलो समयमा पहिलो दिन समिति कार्य समिति बन्न नसकेको अवस्था, दोस्रोचोटि बस्दाखेरि चाहिँ अब होइन अर्कै मान्छे आउने भयो, अब अलिकति अर्कै मान्छे आउने भइसकेपछि छुट्टै होला कुरा भनिसकेपछि केही व्यक्तिहरू मिलेर तपाईँको शिवालय टोल विकास संस्था रहेको थियो जुन हाम्रो भीमोदय माविको चोकदेखि तपाईँको गोरेबोटे टोलको गोरेबोटेको चोकसम्म चाहिँ हाम्रो त्यो टोल थियो। अब अहिले चाहिँ हाम्रो त्यो टोललाई फुटाएर त्यतिखेर चाहिँ मलाई अध्यक्षमा चाहिँ सम्पूर्ण चाहिँ टोल विकास संस्थाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर त्यो पद दिइराख्दाखेरि त्यतिखेर दिनुभन्दा पूर्व नै होइन टोल ठुलो भयो, टोल फुटाउनु पर्ने भयो, सम्हाल्नै नसक्ने भयो भन्ने खालको त्यो खालको कुरा लिएर आएर त्यसलाई दुईवटा टोलमा विभाजन गरियो। त्यतिखेर पनि मेरो असहमति थियो, मलाई भन्नु केही छैन, कसैलाई पद पुगेन होला, कसैले लिए होला, त्यो आफ्नो ठाउँको कुरा रह्यो, तर नितान्त त्यतिखेर टोल फुटाउनु हुँदैन, आजसम्म चाहिँ गाह्रो नहुने, अब आउँदाखेरि के गाह्रो हुन्छ भन्ने कुरा मेरो प्रश्न थियो, तर जबरजस्ती अब हामीले भनेका कुराहरू त्यहाँ क्वेसन तयार भएनन् र त्यो शिवालय टोल विकास संस्थालाई दुईवटा टोलमा विभाजन गरियो। अहिले जुन तपाईँको चाहिँ यो तपाईँको अहिले हाम्रो यो डेरीको चाहिँ दक्षिणपट्टिको जुन डेरी चोक छ
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पश्चिम साइडतिर गोरेबोटेको चोकसम्म चाहिँ एउटा टोल देवस्थल टोल चाहिँ गठन गरेका छन्। अनि त्यसपछि यतापट्टि चाहिँ त्यही डेरी चोकबाट पूर्व तपाईँको चाहिँ यो हाम्रो गणेश चोकसम्म भनेको टाढी जाने हाइवेसम्म भीमोदय मावि हुँदै यसलाई चाहिँ एउटा शिवालय टोल विकास संस्थालाई फुटाएर दुईवटा टोल बनाइयो। पहिलेको नाम शिवालय टोल विकास संस्था थियो, त्यो टोललाई चाहिँ फुटाएर अर्को टोलको चाहिँ देवस्थल नाम राख्ने काम गर्यो। त्यो देवस्थल टोल राख्दा राख्नुभयो उहाँहरूले चाहिँ सबै कार्य समिति पूर्व कार्य समितिहरूले चाहिँ टोललाई चाहिँ त्यसलाई दुईवटा बनाउने काम गर्नुभयो। बनाइसकेपछि अब उहाँहरूसँग टोलको अध्यक्ष शिवालय टोल विकास संस्थाको अध्यक्ष मलाई जिम्मेवार दिनुभयो। मैले जिम्मेवार लिनुभन्दा पहिला उहाँहरूसँग चाहिँ मैले के भने टोलको आर्थिक हिसाब प्रष्ट हुनुपर्छ भनेर मैले बारम्बार कुरा उठाएँ। एउटा टोलमा जम्मा तपाईँको अहिले शिवालय टोल विकास संस्थामा 84 घरधुरी छ। त्यति मात्रै नभइकन शिवालय टोल विकास संस्थामा 84 घरधुरी अनि त्यति मात्रै नभइकन तपाईँको अहिले जुन फुटा चाहिँ जुन बनाइयो एउटा चाहिँ अर्को टोल देवस्थल टोल जम्मा त्यसमा 33-35 घरधुरी छ अहिले। भनेपछि त्यतिखेर तपाईँको यो जोड्दा पनि हामी एउटै टोल भएर बसिरहेका थियौँ। अब 35 घरधुरी गऱ्यो भने एउटा टोल बनिरहेको छ होइन। त्यसरी नै तपाईँको चाहिँ यतापट्टि आएर चाहिँ शिवालय टोल विकास संस्थामा अहिले 83 घर चाहिँ यथावत हामी चाहिँ छौँ भनिसकेपछि अब त्यति सानो टोललाई अब जहाँसम्म लाग्छ ठुलो टोल पनि थिएन। अब के कारणले कसरी के भयो अब टोल अलग बनाइदिइसकेपछि मलाई शिवालय टोल विकास संस्थाको अध्यक्ष बनाइसकेपछि चाहिँ हामी कार्य समितिले हाम्रा जुन मेरा चाहिँ कार्य समितिहरू हुनुहुन्थ्यो म लगायत मेरा चाहिँ अध्यक्ष के अरे कोषाध्यक्ष उपाध्यक्ष सचिवहरू उहाँहरू सबैले हामीले पटक पटक हिसाबका निमित्त चाहिँ पूर्व अध्यक्षहरूसँग चाहिँ आग्रह गऱ्यौँ। टोल विकास संस्था पहिला त शिवालय टोल थियो, पछि फुटाएर दुईवटा बनाइयो शिवालय टोल र देवस्थल। अनि शिवालय टोल भइसकेपछि हामीले चाहिँ आर्थिकको हिसाबमा नि प्रष्ट हुनुपर्छ किनभने आजसम्म उहाँहरूले गरेको हिसाब चाहिँ प्रष्ट लिनुपर्छ। 73 सालमा चाहिँ गठन भएको चाहिँ शिवा टोल विकास संस्था आज हामीले चाहिँ 76 सालमा हामीलाई दिँदाखेरि त्यो 77-77 जिम्मा लाउँदाखेरि हामीलाई टोल विकास संस्थाको हिसाब पूर्ण रूपमा दिनुपर्छ भनेर हामीले एउटा जाब टोलमा 50-50 रुपियाँ उठाउने गरेका थियौँ। त्यतिखेर भनेपछि 50 रुपियाँको एउटा चाहिँ 50-50 महिनाको एक धुरीबाट 50 रुपियाँ उठाउँदाखेरि चाहिँ अहिले हाम्रो टोलमा चाहिँ 83 घरधुरी उता 33 घरधुरी भनेपछि तपाईँ हिसाब गर्नुहोस् टोल चाहिँ तपाईँको टोलमा जम्मा घरधुरी कति भयो 33 र चाहिँ तपाईँको 83 त्यो जोड्नुहोस् त्यो घरधुरीबाट हामीले 50-50 रुपियाँ तपाईँको उठाउने गरेका छन् पहिला पनि र हामीले पनि त्यही अनुसारले नै उठायौँ। उठाइसकेपछि उहाँहरूले 73 सालमा गठन भएको टोल विकास संस्थाको हिसाब चाहिँ यसरी दिनुहोस् न भन्दाखेरि चाहिँ हामीलाई 4-5 महिनापछि गएर तपाईँको चाहिँ एउटा टोल विकास संस्थाको सुन्नुहोस् है एकदम ध्यान दिएर सुन्नुहोस् मलाई यो बोल्न किन मन थिएन चाहना थिएन तर उहाँहरूलाई कहिलेसम्म चाहिँ हामीले चाहिँ ओहो के न होला पाहाडै पल्टाइदिलान् ठुलै कुरा केही गर्लान् भन्ने कहिलेसम्म विश्वास लिने भन्ने कुराको लागि मात्रै मैले यो कुरा गरेको हो। तपाईँहरूलाई मैले चाहिँ बोलेको कुराहरू सबै ठिक सही छ भन्नु पनि छैन गलत छ भन्नु पनि छैन त्यो तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। वास्तविक भएको कुरा यो उत्तरको जवाब यसको जवाब कसैलाई चाहिँ चाहियो भने म जवाब दिन सक्छु किनकि यो मैले आफैले भोगेका कुराहरू हुन् त्यस कारणले गर्दा मैले तपाईँहरूसँग आग्रह गर्दछु मान्नुहोस् 50 रुपियाँ एउटा घरधुरीबाट 50 रुपियाँ चाहिँ महिनामा उठाउँदाखेरि चाहिँ त्यसको हिसाब तपाईँको चाहिँ 5-6 महिनासम्म चाहिँ नयाँ समिति बनिसकेका छ त्यसलाई जिम्मा लाउन सक्दैनन् भने अनि कसरी चाहिँ अरू सङ्घ संस्थाहरू तपाईँको सहकारी संस्थादेखि लिएर दुग्ध उत्पादकको चाहिँ तपाईँको पदमपुर दुग्ध उत्पादक सहकारी संस्थालेदेखि लिएर खानेपानीदेखि लिएर तपाईँको पदमपुर भेटनरीदेखि लिएर यिनीहरूको त छुट्टै छुट्टै कथा छ फेरि यो तपाईँको संस्थाहरूको भनेपछि मैले एक केवल अहिले टोलको मात्रै कुरा गर्दै जम्मा 50 रुपियाँ उठाउने टोलको हिसाब त उहाँहरूलाई 5-6 महिनामा चाहिँ बल्ल बल्ल त्यही पनि पत्रकारले राएर बोलाएर हुन्छ कि तपाईँलाई कसरी हुन्छ हामीलाई दिनुहोस् किन हामीले छोड्ने समय आउन लागिसक्यो 2 वर्षको कार्यकाल हुन्छ 6 महिनासम्म हामीले हिसाब पाएको छैन भनेपछि बल्ल बल्ल जिनजिनो गरेर बारम्बार 5-7 चोटि बैठक बसेर अनि त्यसपछि गएर उहाँहरूलाई बोलाएर बल्ल चाहिँ उहाँहरूले त्यो पनि पूर्ण हिसाब होइन हामीलाई 73 सालदेखि चाहिँ 50-50 रुपियाँको ब्याज आजसम्म कति भयो त्यसको ब्याज पनि हामीलाई दिन चाहिन्छ हामीतिर 83 घर छन् तपाईँहरूतिर 33 घर धुरी छन् त्यो बिजा ब्याजको हिसाब गरौँ भन्दाखेरि होइन हजुर अब त तपाईँहरू अति भयो तपाईँले नगर्नुहोस् भनेर चाहिँ केही ती संस्थाका त्यतिखेर शिवालय टोल विकास संस्थाका उपाध्यक्ष जुन अहिले तपाईँको चाहिँ अब
भनम न वहाँ आफ्नो हिसाबले अथवा कुन हिसाबले वहाँहरु संघ संस्थामा बस्नु भएको छ, बस्नुमा मेरो कुनै आपत्ति छैन। एउटा सानो टोल विकास संस्थाको 50 रुपैयाँको हिसाब त तपाईको चाहिँ हामीसँग यस्तो कुरा नगर्नुस् भनिसकेपछि जिम्मेवार व्यक्तिहरुले त्यो भनिसकेपछि अब चाहिँ ठूलो संस्थामा गएर चाहिँ इनीहरुले चाहिँ के गर्छन् भन्ने कुरा हामीले कसरी विश्वास लिने, जहाँ तपाईको 8-10 करोडको पुँजी छ त्यस्ता सहकारी संस्थाहरुमा गएर चाहिँ अध्यक्ष भएर बसेका छन्। जुन हिजो टोल समितिको चाहिँ मा उपाध्यक्ष बस्दाखेरि तपाईको चाहिँ गएर यो हिसाब यसरी दिनुस् न भन्दाखेरि होइन हजुर तपाईँ पनि धेरै अति नगर्नुहोस्, अब यो ब्याज स्याज छोडिदिनुहोस्, हामीले खाछ र भन्ने कुरा खाएको कसैले कसैलाई भनेको होइन, तर वास्तविक कुरा के गर्न पाइँदैन। अनि आज त्यो 50 रुपियाँको हिसाब दिन नसक्ने मान्छेलाई 8-10 करोड 10-12 करोडको पुँजीमा लगाएर चाहिँ जो कसै होस् त्यसलाई लगाएर जिम्मा लाउने काम गर्ने, यो नितान्त हाम्रो ध्येयले दिन्छ कदापि दिँदैन। त्यस कारणले गर्दा मेरो कसैसँग रिस राग द्वेषको भावना होइन, तर एउटा टोल विकास संस्थाको मासिक 50 रुपियाँ उठाएको चाहिँ तपाईँको हिसाब किताब चाहिँ दिन नसक्नेले तपाईँको गएर 8-10-12 करोड पुँजी भएको सङ्घ संस्थामा गएर तपाईँको अन्य संस्थाहरूमा गएर त्यो मनुष्यले त्यो संस्थालाई अगाडि बढाउँछ भनेर कसरी विश्वास लिने हामीले। त्यस कारणले गर्दा नितान्त यही कुरा हो, यसमा केही कुरा पनि फल छैन। यदि त्यसमा केही कुरा गलत भएछ भने त्यसको जवाब म आफै दिइ आफै दिन्छु, जसलाई आवश्यक पर्छ उहाँले मलाई सोध्नुहोस्। मेरो म्यासेन्जरमा चाहिँ मलाई छुट्टै म्यासेज गर्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ, त्यसको जवाब म दिन्छु। म त्यसको भुक्तभोगी हो र मेरा टोल विकास संस्थाका त्यतिखेरका कार्य समितिहरू पनि भुक्तभोगी हुनुहुन्छ, यो कुरा प्रष्ट छ। यस कारणले गर्दा आफ्नो कार्यकाल सकियो, हामीले टोल विकासको जिम्मा लगाइयो, लगाइसकेपछि मैले टोल विकास संस्थाको एउटा कुरा तपाईँहरूलाई चाहिँ बताउने काम हो, जसले 50 रुपियाँको हिसाब दिन सक्दैन राख्न सक्दैन भने त्यस्ता मनुष्यले गएर ठुल्ठुला सङ्घ संस्थाहरू कसरी धान्न सक्छन् अनि कसरी चाहिँ त्यहाँको हिसाब दिन सक्छन् भन्ने कुरा म तपाईँलाई प्रष्ट बताउँदैछु। एउटा टोल सुधार, साधारण टोल सुधारको कुरा भनिसकेपछि अब तपाईँ आफै कल्पना गर्नुहोस्, टोल सुधारमा चाहिँ त्यस्तो गर्ने मनुष्यले अब अरू सङ्घ संस्थामा गएर के कसरी गर्ला नि त भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दा मैले टोल विकास संस्थाको कुरा मैले तपाईँहरूलाई बताउने काम गरेँ। दोस्रो कुरा, मैले तपाईँहरूलाई अघि टपिक दिएको थिएँ पाँचवटा, पहिलो टोल विकास संस्था, दोस्रो हाम्रो चाहिँ कालिका नगरपालिका वडा नम्बर 5 करिबन फागुनमा 5 पुग्दै हो जस्तो लाग्छ मलाई, त्यो तपाईँको चाहिँ 74 फागुन 13 गते धनधान्याञ्चलमा यज्ञ लगाइएको थियो। त्यसपछि गएर त्यो 74 फागुन 13 गते सुरु भएको हुनुपर्छ, यही नै हो, 20 गते समापन रहेको थियो। 20 गते 13 गतेबाट सुरु हुने, 74 फागुन 13 र 20 गएर समापन हुने धनधान्याञ्चल ज्ञान महायज्ञ राखिएको थियो। त्यो बेलामा कालिका नगरपालिका वडा नम्बर 5 त्यो मन्दिर परे तापनि विभिन्न क्षेत्रबाट चाहिँ त्यो मन्दिरलाई सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यहाँसम्म कि बिहा गरेर दिएका छोरीहरू छन् भने पनि लै ज्वाइँलाई भनेर छोरीलाई भनेर हुन्छ कि कसरी हुन्छ हाम्रो मन्दिर बनाउनु पर्यो भनेर त्यसरी समेत आफ्ना चाहिँ सबै तपाईँ हामी सबैले चाहिँ त्यो आग्रह गरेर चाहिँ त्यसरी मन्दिर बनाउनका निमित्त धनधान्याञ्चल लगाइयो, राम्रो भयो, कार्यक्रम सम्पन्न भयो, हाम्रो गाउँघरमा एउटा ठुलो राम्रो मन्दिर बनियो भन्ने बन्नी भयो भन्ने कुरा हामीलाई एकदम चाहिँ खुसीको कुरा भयो र हामी सहयोग पनि गऱ्यौँ, सक्दो सहयोग गऱ्यौँ, तन मन धन वचनले सबैले सबै ठाउँबाट सहयोग गर्ने काम गर्नुभयो, सबै कुरा चाहिँ राम्रो भयो। राम्रो भइसकेपछि धनधान्याञ्चल सकिएको आज फागुनमा तपाईँको करिबन 5 पुग्दैछ भनिसकेपछि त्यो धान्याञ्चल सम्पन्न भयो, सम्पन्न गराउनका निमित्त सबैको योगदान छ त्यहाँ। यहाँसम्म कि एक छाक तरकारी खान नसक्ने मान्छेले आफ्नो एक छाक तरकारी चाहिँ किन्न छोडेर ओहो मन्दिरमा चाहिँ केही दान गर्छु त्यो गरेँ भने त केही पुण्य हुन्छ कि भनेर त्यहाँसम्म मान्छेले त्यो गरिब मान्छेले धरि लगाएर त्यहाँ 100, 50, 200, 400, 1000, 2000 त्यसरी हाल्न लागेको छ भनिसकेपछि त्यसरी दान दिएको पैसा कसैलाई खायो भन्न खोजेको होइन, तर 74 फागुन 13 गते धान्याञ्चलको चाहिँ सुरु भयो, 74 फागुन 20 गते गएर धान्याञ्चल समापन भयो, समापन भएको करिबन 5 पुग्न लागिसक्यो, यो समितिहरू कहाँ सुतेर बसेका छन्, यिनीहरू कुन चाहिँ कुम्भकर्ण निन्द्रामा गएर बसेका छन्, यिनीहरू बारम्बार जगजगाउँदा पनि यिनीहरू सुन्दैनन् भनिसकेपछि मैले कसैलाई खायो भन्न खोजेको होइन, तर ब्रह्मस्व भनेको सबैलाई लाग्ने काम गर्छ, त्यस कारण देवस्व जसले खान्छ त्यसलाई यो लोकमा मात्रै परलोकमा पनि सुख मिल्दैन। त्यस कारणले गर्दा म विनम्रतापूर्वक आग्रह गर्दछु, मैले उहाँहरूलाई पटक पटक भनेको छु, मलाई केही व्यक्ति लिएर आएर धम्की लाउन कसैलाई बोलाएर चाहिँ धम्की दिन लगाउने, मैले चाहिँ धम्कीले म कहिले पनि कसैसँग झुकिन पनि र झुक्नेवाला छैन पनि। त्यस कारणले गर्दा नितान्त यदि गलत बोलेको छु भने भाइ मान्छे हो, कमजोरी हुनसक्छ,
गल्ती भयो भाई तिमीले यस्तो बोल्यो भन्नुस्, मैले यदि गल्ती बोलेको रहेछु भने म आफूले रियलाइज गर्छु त्यसलाई, म स्वीकार्छु गल्ती। यदि गल्ती गरेको छैन भने कसैसँग झुक्नुपर्ने आवश्यकता म देख्दिनँ, कि मेरो बोली गलत हुनु पऱ्यो, कि मैले देखेको छैन भन्नु पऱ्यो, त्यस कारणले कि मैले बोलेको होइन भन्नु पऱ्यो, कि मैले बोलेको कुरा गलत हो भन्नु पऱ्यो। त्यो भयो भने तब मात्रै म क्षमा याचना माग्छु। त्यस कारणले गर्दा नदेखेको नभएको कुरा म बोल्दै बोल्दिनँ। मलाई कसैको त्यति धेरै विषयमा चाहिँ बोलिरहनु मसँग त्यति समय पनि छैन, तर बाध्य भएर कति पटक भन्ने, पटक पटक भन्ने हो, 50 फेर पटक बैठक बसियो होला मन्दिरको विषयमा, लौन हजुर महासचिवज्यू, अध्यक्षलाई भने महासचिव, महासचिवलाई भने उपाध्यक्ष, उपाध्यक्षलाई भने कोषाध्यक्ष, कोषाध्यक्षलाई भन्यो भने फेरि महासचिव, अनि अरू सबै समितिका साथीहरू। यो कसैलाई मेरो रिस राग र द्वेषको कुराहरू होइन, तर मन्दिरका कुरा कसैले कसैलाई खायो भन्न खोजेको पनि होइन। मेरो धारणा चाहिँ के हो भने मन्दिरमा धनधान्याञ्चल 74 फागुन 13 गते लगाइयो, 20 गते समापन भयो। भइसकेपछि त्यहाँको धनधान्याञ्चलमा उठेको पैसाहरू खर्च पनि भएको छ, खर्च भने भएको छैन भनेको छैन, हामीहरूले त्यत्रा कार्यक्रम योजना भएको छन्, त्यत्रा भक्त श्रद्धालुहरू आएको छन्, प्रसाद बनाए होला, त्यत्रा चाहिँ सामग्रीहरू टेन्ट सेन्ट लगाइया छ होइन, त्यहाँमाथि खर्चहरू होला, त्यत्रा पुरोहितहरू बोलाइया छ, अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ के अरे राष्ट्रिय स्तरको चाहिँ वक्ता लिएर आइया छ, कथा लगाइया छ, केही खर्च भयो होला, हामीले भएको भनेको छैन, भएको छैन भनेर भनेको छैन, तर त्यो मन्दिरको आर्थिक स्पष्टता जुन छ त्यसमा खर्च कति भयो, उठ्यो कति, अब हामीसँग बाँकी कति छ, कुन शीर्षकमा कति खर्च भयो भनेर तपाईँको चाहिँ लगभग यो वर्ष दिनभन्दा धान्याञ्चल लगाएको 5-7 महिना ल ठिकै छ, त्यत्रो ठुलो प्रोग्राम भयो, केही निकाल्दै गर्लान् होला, अब हिसाब अलि ठुलै भयो आउँदै होला, कहिले उधारो पनि बोल्यो होला, कहिले बोलेर पनि दिएनन् होला, त्यो झमेला हामी पनि बुझ्छौँ, हामी मान्छे होइन, हामी पनि त मान्छे हो, कसैले जति धेरै बुझ्न सकिएन होला त्यो कार्य समितिमा बस्ने जतिले, तर थोरै त हामीले नै बुझाएको छ नि, 100 कुरा उनीहरूले बुझाएको छन् भने कि 2 कुरा हामीले बुझ्न सकिँदैन, अवश्य बुझिया छ त 2 कुरा भनिसकेपछि, हामीहरूभन्दा 98 कुरा उहाँहरूले धेरै बुझ्नुभयो होला, हामी मान्छौँ, उहाँहरू हामीभन्दा चाहिँ पूर्वज हुनुहुन्छ, उहाँहरूले हामीभन्दा धेरै कुरा सिक्नु भएको छ, जान्नु भएको छ, देख्नु भएको छ, हाम्रो उमेरै कति भएको छ अहिले 28-29 वर्षको हुँदैछ भनेपछि, तर उहाँहरूले 100 कुरा जान्दै गर्दा 2 कुरा चाहिँ हामीले पनि जाने हुन्छ, त्यस कारणले गर्दा मैले घमण्ड गरेर भने भन्नुहोस् या घमण्ड गरेर भनेन भन्नुहोस् तपाईँहरूको कुरा हो, तर म नितान्त कुरा के भन्छु भने यो कार्य समिति जुन मठ मन्दिरमा चाहिँ नाममा लागेको जुन धनधान्याञ्चल यज्ञ लगाइएको थियो, यो धनधान्याञ्चल यज्ञ लगाइसकेपछि मात्र हाम्रो चाहिँ 3 कुरा छ, पैसा धनधान्याञ्चल लाग्यो, पैसा उठ्यो, लाग्यो खर्च भयो, उठ्यो कति, खर्च कति भयो, अब हामीसँग बाँकी कति त, अब यो कुरा पनि अहिलेसम्म प्रस्ट्याउन नसक्ने, 5 वर्ष पुरा हुँदासम्म पनि, अनि त्यसपछि हामीसँग समय छैन छैन भन्ने, अनि त्यसपछि घरमा कसैलाई धम्क्याउन पठाउने, अनि राजनीतिक पावर लाएर शक्तिको आडमा चाहिँ कसैलाई चाहिँ जे पाए त्यही भन्न लगाउने, हामीले पटक पटक चाहिँ वार्तामा बसेका छौँ, तपाईँहरू नितान्त चाहिँ जुन हामीले चाहिँ एउटा सहजीकरण खोजेका छौँ, तपाईँहरूले त्यो सहजीकरण दिन सक्नुभएको छैन। मेरो फेसबुक लाइभमा कोही मन्दिरको कार्य समितिका साथीहरू बस्नु भएको छ भने अझै पनि कान खोलेर सुन्नुहोस् तपाईँहरू, म प्रष्ट रूपले भन्न चाहन्छु, तपाईँहरूले 5-5 वर्ष बित्दा पनि आज मन्दिरको अवस्था हेर्नुहोस्, हिजोको दिनमा भन्दा मन्दिर केही बनेको अवस्था छ, जब हामीले पटक पटक हिसाबका कुरा खोज्यौँ अनि हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, हेर्नुहोस् यताबाट बाटो बनायो उताबाट बाटो बनायो, ए बाबा हामीले के विकास गर्नुभयो तपाईँले भन्ने कुरा गरे होइन, नितान्त 13 गते फागुन 74 साल धान्याञ्चल लगायो, 13 गते फागुन 20 गते फागुन 13 गते 74 साल चाहिँ सुरु भएर 20 गते समापन भएको धान्याञ्चलको चाहिँ आर्थिकको आय व्यवहार प्रष्ट पारिदिनुहोस् भने, अब तपाईँले कति काम गर्नुभयो गर्नु भएन, तपाईँको जब नियत नै सफा छैन भने, तपाईँहरूले जब प्रष्ट हिसाब नै दिन सक्नुहुन्न भने, तपाईँले विकासको योजना देखाउनै पर्दैन, जनताले देखिराखेका छ, बिहान बेलुका घन्टी हल्लाउन जान्छ मान्छे चाहिँ शिवरात्रिमा, तपाईँको यही अहिले गएको श्रावण महिनामा व्यापक भिड थियो, गइरहेका छन्, दर्शन गरिरहेका छन्, के उनीहरूले बुझेका छैनन्, जानेका छैनन्, देखेका छन् त, हिजो यस्तो थियो आज यस्तो भयो भनेर त सबैलाई थाहा छ, हिजो एउटा गणेश मन्दिर मात्र थियो आज शिवजी बन्यो, घडी बन्यो, भीमली मावा मन्दिर बन्यो, त्यो सबैको आँखाले देखेका छ त, तपाईँहरूले के बनाउनु भयो के गर्नुभयो भन्ने कुरा हाम्रो होइन त्यो, तपाईँहरूले 74 फागुन 13 बनेर समिति बनेर जुन धान्याञ्चल लगाउनु भयो, जुन हामी तपाईँहरू सबै मिलेर सहयोग गरेर चाहिँ लगायौँ, 20 गते समापन भयो, अब त्यो समापन भएको त्यतिखेरको आर्थिक आय व्यय प्रष्ट पारिदिनुहोस् न भन्दा अझैसम्म तपाईँहरू पार्न नसक्ने, अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ कसैलाई पठाएर धाक धम्की दिएर ए यसो गर्ने यसो बोल्छ फलानुले भनेर बोलाउने, बोलाएर 2-4 जना मिटिङमा राखेर धम्काउन लाउने, यो कुनै नियत र कुनै कायदाको कुरा हुन्छ, यो कस्तो स्वभाव हो यो,
हामी हिसाब तपाईँहरू प्रश्न पनि ध्यान दिएर के सुन्नुहोस् भने मैले मेरो फेसबुक लाइभमा जोडिनु भएका आदरणीय दाईहरू आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले एकदम आत्मीयतापूर्वक हेर्ने साथीहरूलाई मैले एकदम देखिराखेको छु। त्यस कारणले गर्दा हामी कहिलेसम्म चुप बोल्ने कि हामीलाई बोल्न कसले बाध्य बनायो कि हामीलाई फेसबुकमा लाइभमा आएर बस्ने यो समय के हाम्रो एक फेसबुकमा कराउन मात्रै थियो हाम्रो अरू केही काम थिएनन् होला? अवश्य छन्। तर समाजका निमित्त केही गर्छु केही बोल्छु भन्ने मनुष्यले केही कुरा राख्छ र बोल्छ पनि। त्यस कारणले गर्दा म विनम्रतापूर्वक आग्रह गर्दछु साथीहरूलाई कसैले बोलाएर मिटिङमा मन्दिरमा यस्तो बोलेर आउनुहोस् भन्ने अनि 10 जना बोलाएर फलानुले त फेसबुकमा यसरी लेख्छ फलानुले सामाजिक ए बाबा मैले लेखेँ त तपाईँहरूले मैले लेखेका कुरा गलत छन् भने मलाई भन्नुहोस् न। तपाईँको चाहिँ उयो अस्ति भर्खर एउटा न्युज हाम्रो नगरपालिकामा आएको छ तपाईँ सामाजिक सञ्जालमा चाहिँ एउटा पत्रकारले चाहिँ एउटा समाचार बनाएर लेख्दाखेरि तपाईँको चाहिँ हातपात गर्न थाले भनेपछि गलत गरे तपाईँहरूलाई पनि त्यो हिम्मत छ भने आएर मलाई गर्नुहोस् न सक्नुहुन्छ भने। तर प्रश्न हुनुहोस् तपाईँहरू आफूमा प्रष्ट हुनुहुन्छ भने ममा हात छोड्दा पनि तपाईँहरूको गल्ती हुँदैन। तर यदि तपाईँहरू प्रष्ट हुनुहुन्न भने तपाईँले मलाई हात छोड्ने अधिकार छैन। मैले बोलेका कुराहरू गलत छन् भन्ने भन्नुहोस् यो के कुरा भयो यो कस्तो कुरा भयो सम्बन्धित निकाय धाउनुहोस् न। हात छोड्दैमा झुटो बोल्दैमा कसैलाई पठाएर घरमा धारक धम्की दिँदैमा के कोही डराउँछ भन्ने सोच्नु भएको छ? तपाईँले 10 थप्पड हान्नु भने 2 थप्पड हामी हान्न सक्दैनौँ। तर यो कुरा कदापि पनि झगडा गर्नु अर्कालाई पिट्नु मार्नु भन्ने कुरा त्यति राम्रा कुराहरू होइनन्। आज पिट्नेले भोलि पिटाइ पनि खान्छ। त्यस कारणले यो कुरा नितान्त ध्येय तपाईँहरूले बुझ्नुपर्छ र मैले बारम्बार मन्दिरको विषय उठाइराखेको छु। तपाईँहरू चाहिँ मौन भएर कुम्भकर्णको निन्द्रामा सुतिरहनु भएको छ अनि त्यसपछि भन्नुहुन्छ ए गल्ती भयो माफ गरिदिनु। कतिवटा गल्ती माफ गर्ने तपाईँहरूलाई कतिवटा चिजमा चाहिँ क्षमायाचना गर्ने टुल सुधारको 50 रुपियाँको हिसाब माग्दाखेरि त्यही अवस्था हजुर गल्ती भयो माफ गरिदिनुहोस्। मन्दिरको कुरा उठायो हामीले पनि सबै कुरा जानेको थिएनौँ बुझाएको थिएनौँ यत्रो ठुलो हुँदो रहेछ यो त चाहिँ धान्नै गाह्रो भयो हामीले जानेनौँ यो कस्तो कायदाको कुरा हो होइन त्यतिखेर धान्न सकेन भने एउटा उपकार्य उपसमितिहरू बनाएका थिए तिनीहरूलाई जिम्मेदारीबाट आफू पन्छिन मिल्थेन अहिले हिसाब माग्दाखेरि चाहिँ हामीले बुझेनौँ जानेनौँ भन्न पाइन्छ। त्यस कारणले गर्दा नितान्त कोहीसँग राग द्वेषको भावना होइन हाम्रो मन्दिर कालिका नगरपालिका वडा नम्बर 5 मन्दिर बनेको छ त्यो अत्यन्तै धेरै राम्रो विषय हो देवता स्थल बनेको छ त्यो सुन्दर छ भोलि पर्यटकीय क्षेत्र पनि बन्ला नबन्ला त्यो आफ्नो ठाउँको कुराहरू रहे तर विकासका गतिहरू जे जे भइरहेका छन् त्यो पनि हुन दिनुहोस् त्यो भइरहन्छ निरन्तर चलिरहने हो। हामी आज छौँ भोलि रहेन भने त्यो मन्दिर रहँदैन भन्ने कुरा होइन त्यो अर्कोले आएर चलाइरहन्छ कि हामी छौँ हामीले मात्रै चलाइराखेका हो त्यो मन्दिर होइन भोलि हामी नरहँदा पनि त्यो मन्दिर चलिरहन्छ त्यस्ता कुराहरू भइरहन्छन् समाजमा त्यस्ता कुराहरू आइरहन्छन् समाजसेवाका कामहरू भइरहन्छन्। तर हामीले नितान्त तपाईँहरूले जिम्मा लिएर बस्नुभएको चाहिँ जुन फागुन 13 देखि 20 गतेसम्मको धान्याञ्चल समाप्ति भएको जुन दानदाताले दिए त्यस पश्चात पनि जुन दानदाताले धन धान्याञ्चलमा आयोजनको लागि भनेर दिए तपाईँहरूलाई 5-6 महिना वर्ष दिनसम्म समय हामीले दिएकै हो त पटक पटक बसेर भन्दाखेरि कत्रो हिसाब हुन्छ यो कस्तो त्यस्तो खासै ठुलो हिसाब हुन्छ जस्तो मलाई लाग्दैन। मैले पटक पटक महासचिवजीलाई त पटक पटक फोन गरेँ साउन महिनामा चाहिँ गर्छु है हजुर अब चाहिँ अन्तिम हो जहाँ बाटामा देखेँ पनि होइन गर्छौँ है हजुर भन्ने ल हुन्छ त नि हजुर भन्यो उहाँले बाइकमा चाहिँ कहीँ बाटा देख्यो भने पनि हजुर ए साँच्ची त्यो कुरा गर्छौँ है अब हुँदैछ पटक पटक कतिचोटि भन्नुभयो भन्नुभयो र मलाई अस्ति साउनमा चाहिँ पहिलो हप्तामा गर्छु भन्नुभएको थियो त्यतिखेर अध्यक्ष पनि आउनुभएको थियो टाढीबाट अनि त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो वडा प्रतिनिधि पनि हुनुहुन्थ्यो अध्यक्ष त्यसपछि गएर महासचिव हुनुहुन्थ्यो धान्याञ्चलको त्यसपछि सामाजिक अभियन्ताहरू त्यहाँ 2-4 जना साथीहरू हुनुहुन्थ्यो उहाँहरूको अगाडि मलाई उहाँले भन्नुभयो अनि मैले प्रष्ट रूपमा अध्यक्षको अगाडि भने तपाईँ टाढीबाट आउनुभयो यहाँको वास्तविक कुरा के हो भन्ने कुरा तपाईँलाई थाहा छैन त्यस कारणले गर्दा तपाईँ कार्य समितिको अध्यक्ष बन्नुभयो त्यसमा मेरो आपत्तिको कुरा भएन तर मन्दिरको आर्थिक स्पष्टता यो उमेरसम्म तपाईँलाई कसैले खायो भनेर भने होइन तपाईँ जग्गादाता हो तपाईँ दिनेवाला हो तपाईँले आदेश दिनु पऱ्यो यो कार्य समितिले चाहिँ यो हिसाब प्रष्ट बाहिर लिएर आउनु पऱ्यो भनेर हामीले त्यो आग्रह गरेका छौँ। साथीहरूले मलाई एउटा तपाईँका नातिले यस्तो बोल्छ तपाईँका नातिले सामाजिक सञ्जालमा यस्तो लेख्छ भनेर केही साथीहरूले गएर चाहिँ त्यहाँ लाउने काम गर्नुभयो भन्ने काम गर्नुभयो तपाईँहरूलाई चाहिँ धन्यवाद छ कमसेकम मैले यो कुरा उठाएर चाहिँ यस्तो बोल्छ भनेर त्यहाँसम्म त पुऱ्याइदिनु भयो त्यसको लागि पनि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु ती साथीहरूलाई जसले लगाएर त्यो कुरा त्यहाँ सुनाइदिनु भयो त्यस्तो केही आपत्ति छैन प्रष्ट भइन्छ जे बोलिन्छ त्यो गरिन्छ जसले गलत गर्छ त्यहाँ खबरदारी निरन्तर रहिरहन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म जहाँ पनि बोल्छु प्रष्ट हुन्छु बोल्छु प्रष्ट छैन किन बोल्नु परिरहेको छ त्यहाँनिर
जहाँ गलत छ त्यहाँनिर बोल्नु पर्छ, सत्य सत्य हो, सत्य कहिले पनि मर्दैन। आज सत्यलाई लडाउन प्रयास गरिएला, लडाएला कसैले, तर सधैँ त्यो सत्य कहिले पनि लड्न सक्दैन। त्यस कारणले गर्दा विनम्रतापूर्वक भन्छु, यो मन्दिरमा खाएको पैसा, अझै पनि यो जुन मन्दिरमा आएको पैसा छ, मैले कसैलाई खाएको भन्न खोजेको होइन, जुन मन्दिरमा आर्थिक आय व्यय आएको छ, अझै पनि तपाईँहरूले प्रश्न पार्नुहोस्। यो सामाजिक सञ्जालमा आएर भन्नु मलाई इच्छा थिएन, तर तपाईँहरूको जुन एउटा चाहिँ तपाईँहरूको जुन शैली छ, त्यो चाहिँ धम्क्याउने शैली, डराउने तर्साउने शैली, त्यसले गर्दा चाहिँ म बाध्य भएर अनि पाँच वर्षपछि आएर साउन महिनाको पहिलो हप्तामा दिन्छु भन्नेले, आज तपाईँको साउन महिना बितेर पनि तपाईँको आज भाद्र छ गते भइसकेको अवस्था छ, खै त त्यो मन्दिरको आर्थिक स्पष्टता। अस्ति मात्रै मैले चाहिँ महासचिवजीलाई फोन गरेका थिएँ, ए हजुर के भयो त यो मन्दिरको विषय, ए हजुर हुँदैछ यस्तो यस्तो हुँदैछ, यो कुरा यस्तो भइरहेको छ, यही त हो नि समस्या मिलाएको छैन, यो कुरा त तपाईँको हिजोदेखिको कुरा हो, अब कहिले गर्नुहुन्छ तपाईँहरू भन्दा मैले पटक पटक भनेको छु। उहाँले यो भदौ महिनाको चाहिँ 20-22 गतेसम्म टुङ्गो लाग्ला भन्नुभएको छ, आशा छ तपाईँहरूले ढिलो भयो भनेर केही भएको छैन, तपाईँहरूले त्यो 20 गते हुने जुन 20-22 गते भन्नुभएको छ भाद्र महिनाभित्रमा, त्यसमा मन्दिरको आय व्यय धनन्यञ्जलको आय व्यय प्रष्ट पारिदिनुहोस् र हाम्रो कोषमा कति रकम छ, कुन ठाउँमा कति रकम छ र अब हामीसँग यति छ भन्ने कुरा तपाईँले प्रष्ट पारिदिनुहोस्। हामीले पटक पटक भनेका छौँ, यदि तपाईँहरूले सक्नु हुँदैन भने हामी के युवा जत्थाहरू 10-15 जना अलिकति चाहिँ तपाईँले भनेहरू उहाँहरूले भन्नुभएको थियो हामीलाई 10-15 जना युवाहरूको खाँचो छ, चाहिँ अलिक पढे लेखेका हामीलाई हिसाब निकाल्न गाह्रो भयो, ठिकै छ तपाईँहरूलाई यदि त्यो गाह्रो हो भने हामी त एउटा गाउँमा समाजमा केही होस् राम्रो होस् भनेर नै यो कुराहरू गरिरहेका हौँ। यदि तपाईँहरूलाई त्यो गाह्रो छ भने हामीलाई भन्नुहोस्, ल्याउनुहोस्, तपाईँहरूले अरू हामीलाई केही दिनु पर्दैन, तपाईँहरूले काटेका ओसीहरू ल्याउनुहोस् त, बिल काटेका रसिदको ओसी ल्याउनुहोस् त, 15 दिनभित्रमा तपाईँलाई यो आशिष भट्टराईले त्यो ओसी जति ओसी तपाईँले मलाई दिनुहुन्छ, जुन हिसाब मलाई दिनुहुन्छ, त्यो हिसाबको चाहिँ तपाईँको चाहिँ सबै साथीहरूसँग सल्लाह गरेर सबै गाउँका चाहिँ भनौँ न एउटा बुद्धिजीवी साथीहरू पढे लेखेका भाइहरू दाइहरूलाई लिएर सबैलाई समेटेर मैले त्यो हिसाबमा 15 दिनमा तपाईँहरूले हामीलाई दिनुभएको ओसीको हिसाबमा पूर्ण रूपमा तपाईँहरूलाई निकालेर दिन्छु भन्दाखेरि, कोही ओसी छ, कोही ओसी कता हरायो, कहीँ छँदै छैन, कोही मुसाले खायो, कोही कता भयो, ए बाबा यस्तो कुरा गरेर एउटा सङ्घ संस्था चलाउने कुरा, एउटा मठ मन्दिरका करोडौँको पुँजीहरू उठेको ठाउँमा ओसी हरायो, पत्र पाइँदैन, मुसाले खायो, कसैलाई प्रमाणपत्र छैन, कसैलाई के छ कसैलाई छैन, दिएको छ प्रमाणपत्र बनाएको छ, दिएको छैन भने अँ राख्या छ बनाएर दिया छैन, दिन भ्या छैन, यस्ता कुराहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति अस्वाभाविक चाहिँ हो कि जस्तो मलाई लाग्छ, अलि यो जिम्मेवार अलिकति अभिहीन बन्न खोजेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दा नितान्त कसैले पनि देवस्व खायो भन्न मैले खोजेको होइन, तर तपाईँहरूले आउने जुन यो भदौ महिनाभित्रमा चाहिँ जुन साधारण सभा अधिवेशन राख्ने भन्नुभएको छ, यसमा तपाईँले प्रष्टका साथ हिसाबहरू दिने काम गर्नुहोस्, जनतालाई बुझाउने काम गर्नुहोस्, किनभने आजसम्म त्यो धनधान्याञ्जल यज्ञ लगाइयो त्यो राम्रो काम भयो, ठुलो काम भयो, त्यो हामीले पनि बुझाएको छौँ, एउटा महान वक्तालाई लिएर आएर नाम चलेका ख्यातिप्राप्त वक्तालाई ल्याएर यो ठाउँमा कथा गर्न लगाइयो, त्यो हामी एकदम चाहिँ हाम्रो यो गाउँ नै पवित्र भएको भन्ने हामीले ठानेका छौँ, तर त्यो ठान्दा ठान्दै पनि त्यो उद्देश्य के थियो त धान्याञ्चल भन्दाखेरि आर्थिककै थियो उद्देश्य त मन्दिर बनाउने भनेर, त्यो आर्थिकको उद्देश्य चाहिँ आर्थिकको लागि भनेर धान्याञ्चल लगाऊ भने, अनि जुन उद्देश्य राखेर जुन धान्याञ्चल लगायो त त्यही विषय चाहिँ अहिलेसम्म प्रष्ट नहुने, यो कहाँ कहाँ छ त, यो आजसम्म कति ब्याज भयो होला, कति त्यतिखेर 74 फागुन 13 गतेदेखि 20 गतेसम्म धान्याञ्चल लगाइएको जुन आर्थिक रकम छ त्यसलाई खातामा राखिसकेपछि कतिको पैसा चाहिँ तपाईँको आज उठेको पैसा होला, ब्याज कति आयो होला, त्यो ब्याज कति भयो होला, साउ कति छ के छ भन्ने कुरा अहिलेसम्म चाहिँ हामीले प्रष्ट पारिदिनुहोस्, यति भने हो, योभन्दा धेरै कसैलाई केही भनेको छैन। त्यस कारणले गर्दा उहाँहरूले यो कुरा पनि अझै पनि प्रष्ट पार्न सक्नुभएको छैन, त्यस कारणले उहाँहरूले अझै पनि आत्मबाट चाहिँ भित्री आत्माबाट चाहिँ उहाँहरूले बुझ्नुहोस् गर्नुहोस्। म भन्न चाहन्छु कि हामीले साँच्चै गल्ती गऱ्यौँ, 5 वर्ष भयो हिसाब दिएका छैनौँ, वास्तविक यथार्थ कुराको भनेका हुन् त भन्ने कुराहरू चाहिँ उहाँको मती भनेको बुद्धिहरूमा त्यो आउने काम गरोस्, रिस रागको भावना उहाँहरूसँग नरहने काम गरोस्, देवताले त्यो आशीर्वाद दिउन्, हामीलाई पनि त्यो देवताको कसैले पैसा खायो होला भन्नु हामीलाई छैन, तर त्यो पैसा गयो कहाँ त, कति छ त, के छ त आर्थिक हिसाब, के खोज्नै नपाउने तपाईँहरू कार्य समितिमा बसेर त्यो हिसाब धान्याञ्चलको हिसाब चाहिँ लिएर आफू बसेर नेहरू चाहिँ तपाईँहरूलाई तपाईँहरूसँग हिसाब माग्नेवाला हामी चाहिँ खराब, हामी चाहिँ गलत हुने, अनि हामीले पटक पटक भाइहरूले हिसाब मागिरहेका छन् गरिरहेका छन् लाउन त यो के हो बसेर छलफल गर्नु पऱ्यो भनेर चाहिँ तपाईँहरू जुट्न नसक्ने, तपाईँहरू गलत कि हामी गलत, ल हामी त गलत भयौँ होला, हामीले पटक पटक भन्यौँ हामी गलत भयौँ होला, हामी कमजोर भयौँ होला, तपाईँहरू चाहिँ किन गलत हुनुभयो त नि, चाहेको भए तपाईँहरूले त दिन सक्नुहुन्थ्यो त,
तपाईहरुसँग त जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईहरु, किन दिन सक्नु भएन त? हामीले पटक पटक के हामीलाई भन्न मन छ, रहर छ, त्यसकारणले गर्दा यो विषयमा पनि गौनपूर्वक तपाईले सोच्नुस्। र जहाँ गए पनि हजुर गल्ती भयो माफ पाऊ भन्ने कुरा, टोलमा पनि माफ पाऊ भनी, मन्दिरमा आए त्यसरी नै माफ पाऊ भनी, के गल्ती भयो कि माफ पाऊ हजुर जान्दिएन, त्यसो हुन्छ, एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, तिनचोटि गल्ती हुन्छ, त्यो गल्तीलाई सुधार गरेर अगाडि बढ्न सक्नु पऱ्यो नि। मनुष्यबाट गल्ती हुन्छ म हुँदैन भन्दिनँ, तर मनुष्यबाट गल्ती हुँदै गर्दा उसले ऊ हिजो उसको जानेर नियत कस्तो हो, गलत नियत राखेर गल्ती भएको हो कि सफा नियत राख्दा राख्दै पनि गलत भएको हो, दुईवटा कुरामा फरक पर्छ। त्यस कारणले गर्दा सफा नियत राख्दै गरेको गल्ती हो भने त्यसलाई अलिकति क्षमायाचना गर्नुपर्छ, दिनुपर्छ। त्यस कारणले गर्दा यदि चाहिँ नकारात्मक त्यो तपाईँको फोहोर सोच राखेर अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यदि चाहिँ गलत सोच नियत राखेर तपाईँको चाहिँ यदि कहीँ कतै केही मिस्टेक गराएर छ भने त्यसको चाहिँ ऊ गर्नु, त्यसको चाहिँ तपाईँको चाहिँ माफी दिनु हुँदैन, त्यो म नितान्त भन्छु। त्यस कारणले गर्दा कसैले हामीले यसो एउटा हामी धार्मिक व्यक्ति भएको कारणले गर्दा हामीले के कुरा बुझौँ भने, एउटा गाई दान गर्दा पनि गाई भएभरको गाई मार्ने, अनि पूजामा बस्दा यहाँहरू तपाईँहरू सबै हामीलाई त थाहा छ, पहिला पूजामा बस्दा श्राद्धमा बस्दा पनि एउटा गाईदान गरेर चाहिँ यसो दुनामा दक्षिणा राखेर आफ्नो शक्तिअनुसारले चाहिँ हामीले गाईदान गरेर शरीर शुद्धि, हिजोको दिनमा केही पापहरू गरेको भए त्यो प्रायश्चित्त त्यो पाप नष्ट हुन् भन्नका निमित्त शरीर शुद्धि गरेर म पूजा अथवा पितृकर्म भनेको श्राद्धहरूमा बस्दैछु भन्ने एउटा चाहिँ हाम्रो धर्मशास्त्रले पनि भन्छ। त्यसरी नै तपाईँको हजारवटा गाई मार्ने अनि आएर बाउको श्राद्धको दिन अथवा चाहिँ घरमा पूजाको दिन चाहिँ बाहुनको अगाडि दुईवटा एउटा दुनामा पैसा राखेर पूजा गरेर गाईदान गरेर त्यो भयभरको गाई मारेको चाहिँ पापहरू चाहिँ त्यो गाईदान गर्नाले दुनामा पैसा राखेर त्यसले नष्ट गर्ने काम गर्छ, गर्दैन। त्यो मैले अघि भने नि नियत सफा र नियत खराब, खराब नियत र बस गरिएको कर्म हो भने तपाईँको त्यसको चाहिँ प्रायश्चित्त गरेर पनि केही हुनेवाला छैन, जानी जानी गाई मार्ने आएर दुना पैसा राखेर गाई चाहिँ अनि दान गर्ने त्यसरी नै हुन्छ, त्यसको प्रायश्चित्त कहिले पनि हुँदैन। त्यस कारणले अन्जानमा केही गल्तीहरू भएका रहेछन् भने त्यसका निमित्त दुनामा पैसा राखेर गाई दान गर्नाले त्यसको प्रायश्चित्त हुन्छ। त्यस कारणले गर्दा सफा र गलत नियतको अर्थ मैले तपाईँहरूलाई बताएको हुँ। त्यस कारणले गर्दा तपाईँहरू प्रश्न तपाईँहरूको सामने मैले प्रश्न बोलेको छु, यहाँहरूलाई आग्रह गर्दछु के सही के गलत तपाईँ हामी नै छुट्याउँ, वास्तविक भएको कुरा यो हो र यस्तो भइरहेको छ, यो कहिले खोज्ने कसले खोज्ने, म साथीहरूलाई आग्रह गर्छु, म यसरी बढिराखेको छु अगाडि, तपाईँहरूको साथ सहयोगले अगाडि बढिराखेको छु, त्यस कारणले गर्दाखेरि आउनुहोस् तपाईँहरू पनि अगाडि बढौँ, हामी एउटा जत्था तयार हौँ, यस्ता विकृति विसङ्गति र भ्रष्टाचारको विषयहरूलाई हामी खोतालेर अगाडि बढौँ। आज म यसरी बोल्दैछु भने मैले दुई चारजना साथीहरूको आड पाएँ भने साँच्चै नै समाजमा त यस्तो विकृति विसङ्गति बढेर गएको छ, यसले त भोलि त नोक्सानमा पुऱ्याउँछ भने आउनुहोस् बढौँ, म नै अगाडि बढ्नुपर्छ भन्ने छैन, आउनुहोस् तपाईँहरू हामी सल्लाह गरौँ, जो अगाडि बढे पनि अगाडि जाउँ र यस्ता भ्रष्टाचार विकृति विसङ्गति तपाईँहरूका यस्ता सङ्घ संस्थाहरूको विषय यस्ता टोल एउटा टोल भनेको कस्तो सामान्य चिज हो त्यस्ता विषयमा त यहाँ कस्ता कस्ता विषयहरू कुराहरू हुँदा रहेछन् भने एउटा टोलको हिसाब त चाहिँ तपाईँको दिन नसक्नेले अनि त्यसपछि गएर सङ्घ संस्था चलाउँछु, भेटनरी चलाउँछु, दुग्ध उत्पादक सहकारी संस्था चलाउँछु, खानेपानी चलाउँछु भनेर अनि त्यसरी चाहिँ हामी विश्वास गरेर फेरि तिनीहरूलाई लगाएर त्यो संस्था छोप्ने, 50 रुपियाँ मासिक उठाउँदाखेरि जहाँ तपाईँको चाहिँ 4,000 पनि उठ्दैन महिनामा, भने त्यस्तो टोल सुधारको एउटा पैसा त तपाईँको चाहिँ 2 वर्ष कार्यकालमा चाहिँ बिताउन नसकेर त्यसको हिसाब दिन नसक्नेले अब तपाईँको गएर चाहिँ 3-3 वर्षको 2-2 वर्षको कार्यकाल चाहिँ सहकारी संस्थाहरू यो दुग्ध उत्पादक लिमिटेडहरू त्यसपछि गएर पदमपुर भेटनरीहरू त्यसपछि गएर खानेपानीहरू यस्ता यस्ता विषयहरूमा तपाईँको चाहिँ गएर अनि त्यस्तालाई लगेर हामीले करोडौँको पुँजीहरू जिम्मा लगाउने एउटा साधारण चाहिँ 4,000 रुपियाँ महिनामा नउठ्ने त्यो संस्थाको चाहिँ टोल विकास संस्थाको त त्यो हालत भयो भने अब यस्ता सङ्घ संस्थाको चाहिँ हालत कहाँ पुग्छ होला, हामीले कस्तोलाई जिम्मा दिँदैछौँ भने त्यस कारणले गर्दा नितान्त सही र सत्य व्यक्तिका साथ दिएर अगाडि बढौँ। सत्य एक्लै होला तर भोलि गएर उसको पछाडि चाहिँ झुटो त्यो गलत मान्छेका पछाडि छेडिकमा चाहिँ 20-50 जना 100-150 जना देखिन सक्छ त्यो गलतका झुन्डहरू। त्यस कारणले गर्दा सत्य मान्छेको अगाडि 1-2 जना देख्न सकिन्छ तर त्यो 1-2 जना चाहिँ जीवनभर नितान्त उसकै पक्षमा रहिरहन्छ। त्यस कारण जबसम्म उसले आफ्नो चरित्र छोड्दैन जबसम्म उसले आफ्नो सिद्धान्त छोड्दैन तबसम्म ऊ व्यक्तिको पछाडि राखिरहन्छ। त्यो झुन्डहरू भनेको आउने हुन् फेरि गइहाल्छन् कहाँ जान्छन् के जान्छन् त्यो थाहा हुँदैन। त्यस कारणले गर्दा त्यस्ता गलतहरू विकृति विसङ्गतिहरू भएको ठाउँहरूमा चाहिँ हामीले सत्य एकैजनाले बोलियो भने पनि त्यसले धेरै ठुलो प्रभाव पर्ने काम गर्छ। त्यस कारणले गर्दा हामी सही सत्य यथार्थमा बुझेर बोल्ने काम गरौँ। म साथीहरूलाई विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु र मभन्दा यहाँ ठुलो चाहिँ दाजुहरूले भाइहरूले चाहिँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले पनि फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ, मैले उहाँहरूलाई पटक पटक आग्रह गर्छु आउनुहोस्
हामी जाउँ बोलौँ कहाँ गएर के गर्नुपर्छ सम्बन्धित कुराहरूमा झगझग्याउँ पटक पटक कुरा उठाउँ हामीले गलत कुरा बोलेका छैनौँ भने हामीलाई कहीँ गएर पनि बोल्नु डर छैन भन्दै म तपाईँहरूबाट दोस्रो कुरा गरेँ। तेस्रो कुरा गएर अब म साथीहरूसँग कुरा गर्न चाहन्छु सहकारी संस्थाका विषयहरू। सहकारी संस्थाको तेस्रोको मेरो टपिक्स थियो सहकारी संस्था। सहकारी संस्था भने कस्तो भन्नुहुन्छ भने कसैले त्यहाँ सहकारी संस्था चाहिँ भइयो सेयर सदस्य जानी नजानेर भइयो हामी गल्ती नै गरिएछ सेयर सदस्य भएर गल्ती गरिएछ जानिएन कहीँ कुनै सङ्घ संस्थामा गएर त्यो सेयर सदस्य सङ्घ संस्थामा कुनै पनि सङ्घ संस्थाको सेयर सदस्य बनिसकेपछि त्यो सेयर सदस्यले संस्थाको यो चिज गलत भयो भनेर के गलत भन्न सक्दैन यो चिज गलत हो यो यस्तो गलत भएको छ के हो साँच्ची यो कुरा बाहिर आएको छ भन्ने कुरा के सोच्न सक्दैन बुझ्न सक्दैन भने त्यो सेयर सदस्यले तपाईँको चाहिँ संस्थाको हितमा कुरा उठायो भने ए यो त संस्थाको विरोधी भयो यसो भयो भनेर त्यसलाई संस्थाबाट निकाल्नका निमित्त बाध्य बनाइँदो रहेछ। त्यो म आफै भुक्तभोगी छु। विगतका दिनमा एउटा सहकारी संस्थाले तपाईँहरूलाई विदितै छ यदि एउटा सहकारी संस्था कालिका पाँचमा रहेको ए जुन एउटा सहकारी संस्था थियो त्यो सहकारी संस्था अब त मैले अहिले सेयर सदस्य पनि त्यहाँबाट निकालिसकेको छु किनभने त्यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने मलाई उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यतिखेर सेयर सदस्य तपाईँको चाहिँ एउटा नसकेर पैसै बुझाउन नसकेर निकालेको होइन समिति कार्य समितिका साथीहरूमा के आग्रह गरियो भन्दाखेरि 780 जना समथिङ तपाईँको चाहिँ सेयर सदस्य भएको संस्थामा 10 जना बसेर टेबलमा कार्य समिति बनाउन पाइँदैन हिजो पनि समिति त्यसरी नै बनेको कारणले गर्दा संस्था धराशायी अवस्थामा पुगेको छ भनेर यही कुरालाई भनेर चाहिँ हामीले यसरी टेबलमा 10 जना बसेर हुँदैन सहमति पनि सहमति हुन्छ सहमति नभए हामीले चाहिँ जस्तो प्रकारले निर्वाचन मण्डल गठन भएको थियो निर्वाचन मण्डलले चाहिँ कार्य समिति गठन गर्नतिर निर्वाचनको प्रक्रिया अगाडि बढाउनका निमित्त नै निर्वाचन समिति गठन गरिएको थियो हामीले त्यही अनुसारले जाउँ सहमति भए सहमति हुन्छ सहमति नभए निर्वाचन प्रक्रिया निर्वाचन समिति बनिसकेको छ निर्वाचन मण्डलले चाहिँ आफ्नो चाहिँ कार्यविधि के हो त्यो अगाडि बढाओस् भनेर हामीले आग्रह गरेका थियौँ। हामीले थाहा पायौँ 5-7, 2-4 दिनमा सहमति जुटेन भन्ने कुरा फेरि बैठक गरेर सहमति निकाल्ने छ भन्ने कुरा थाहा पाइसकेपछि 4-10-15 जना चाहिँ टेबलमा बसेर कार्य समिति पूर्ण बनाउँदैछन् भन्ने कुरा हामीले जानकारी पाइसकेपछि हामीले खबरदारी गऱ्यौँ। खबरदारी गरेर 5-7 जना सेयर सदस्यले हामीले के गऱ्यौँ त भन्दाखेरि यो 10 जना बसेर टेबलमा बनाएर समिति बनेको समिति मान्ने हुँदैन त्यस कारणले गर्दा चाहिँ म सेयर सदस्य भएको कारणले गर्दा हामी सेयर सदस्य भएको कारणले गर्दा यो समिति हामीलाई मान्ने हुँदैन वैधानिक सम्मतले चाहिँ निर्वाचन समिति बनिसकेको अवस्था छ निर्वाचन प्रक्रिया अगाडि बढाइयोस् यो समिति हामीलाई मान्ने हुने छैन भनेर हामीले 2-5 जना सेयर सदस्यहरूले हामीले निवेदन दिने काम गऱ्यौँ। जुन बैठक बसिराखेको थियो आधिकारिक समिति घोषणा भएको पनि थिएन तर हामीले त्यति कुरा उठाउँदाखेरि वैधानिक तवरले वैधानिक तरिकाले तपाईँको चाहिँ सेयर संस्थाका चाहिँ कार्य समिति गठन होस् भनेर हामी लाग्दाखेरि तपाईँको हामीमाथि चाहिँ संस्थाका कर्मचारीहरू संस्थाका चाहिँ कार्य समितिहरू हामीसँग चाहिँ अनि नयाँ बन्न लागेका संस्थाका कार्य समितिहरू चाहिँ हामीमाथि चाहिँ खनिनुभयो तर त्यो खनिएर हामीलाई केही त्यसले चाहिँ नोक्सान पुर्याउने काम गरेन जति नोक्सान पुर्यायो संस्थालाई पुर्यायो तर अलिकति दुखी चाहिँ म पनि किन छु भने त्यो संस्था मा सेयर सदस्य बडो उत्साहका साथ भएको थिएँ केही जानेको थिइनँ मैले सेयर सदस्य भएँ म बसेँ अझै पनि मेरो घरको 6 वटा सेयर त्यो संस्थामा छ तर मैले नितान्त त्यो सङ्घ संस्थामा चाहिँ कुरा उठाइसकेपछि ओहो गलतलाई गलत पनि भन्न हुँदो रहेनछ मान्छे गलतलाई गलत भन्न नसकेपछि आफ्नै घरमा त बस्नु हुँदैन मान्छे त्यो एउटा सहकारी संस्था हो त्यो त संस्थामा आफ्नो संस्थाकै त हामीलाई पनि थाहा छ संस्था आफ्नो संस्थाकै त हामीले पनि चाहिन्छ तर गलतलाई गलत सहीलाई सही भन्न त्यो संस्थामा बसेर आफ्नो घरभित्र बसेर भन्न पाइँदैन भने संस्था भनेको हाम्रो घर हो हामी सेयर सदस्य हो त्यसको परिवार हो हामी त्यसले हामीलाई बुझ्न सकेन त्यस कारणले गर्दा त्यो सेयर सदस्य भएको कारणले गर्दा मैले पटक पटक त्यो आग्रह गरेँ उहाँहरूले पेलेरै जानुभयो हाम्रो कुरै सुन्नु भएन म लगायत 5-7 जना सेयर सदस्यहरूले हामीले चाहिँ पत्रै बुझाएका थियौँ यो अवैधानिक तरिकाबाट चाहिँ बनेको कार्य समिति हामीलाई मान्ने छैन भनेर हामीले पटक पटक यो कुरा गऱ्यौँ। गरिसकेपछि हामीले हस्ताक्षर सङ्कलन गरेर हामीले चाहिँ तपाईँको हेटौँडा उच्च अदालतमा धरि हामीले चाहिँ यो मुद्दामा गयो यो कुरा मुद्दामा गइसकेपछि त्यहाँ गएर हामीले मुद्दा हाल्यौँ अनि त्यसपछि गएर यतापट्टि संस्थालाई पर तपाईँको चाहिँ पूर्व अध्यक्षलाई व्यवस्थापकहरूलाई वर्तमान बनेको अध्यक्षलाई निर्वाचन समिति संयोजक साथीहरूलाई सबैलाई चाहिँ अदालतले चिठी पठाउने काम गर्यो। चिठी पठाइसकेपछि संस्थालाई
कुनै पनि काम कारबाही अगाडि नबढाउन को निमित्त भनेर पत्रमा समेटेर अदालतले चाहिँ एउटा चाहिँ आदेश गर्यो। गरिसकेपछि हामीहरु आयौ, उहाँहरु जानुभयो, संस्थाका केही व्यक्तिहरु जानुभयो, पहिलो तारिक जानुभयो, दोस्रो तारिकमा जानुभयो, तेस्रो तारिकमा हामी गएर सबैजना चाहिँ मलाई के भने त भन्दाखेरि म एउटा टोल सुधारको चाहिँ एउटा सानो जिम्मेवार पदमा बसेको हुनाले मलाई चाहिँ संस्थाका त्यहाँ शेयर सदस्य भएका हाम्रो टोल भित्रका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरुले त्यति मात्र नबिकिन तपाईको चाहिँ गएर केरे आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरुले त्यति मात्र नबिकिन त्यो सहकारी संस्थाका समितिहरुले साथीहरुले के भने त भन्दाखेरि त्यो संस्थालाई कसरी हुन्छ अगाडि बढाउनु पर्छ, तपाईको टोलको अध्यक्षले गएर अदालतमा मुद्दा दिएको छ, मुद्दा दिएको छ, अब संस्था नै खारेज हुन्छ, तपाईहरुको पैसा पनि सबै चाहिँ अदालत चाहिँ सरकारीकरण हुन्छ भनेर हाम्रा केही वृद्ध आमा बुवा तथा दाजुभाइहरुलाई चाहिँ त्यो मति भनेको बुद्धिमा भ्रम छर्दिने काम गरे कति कार्य समितिका साथीहरुले। अनि उहाँहरुले मलाई पटक पटक आग्रह गर्नुभयो, ओहो तपाईले यस्तो गर्नुभएको छ, तपाई त यस्तो हैन त, किन यस्तो गर्नुभयो भनेर मसँग कसैले बुझ्न पनि चाहनुभयो, कसैले बुझ्न बुझे पनि, कसैले बुझ्न चाहेर बुझेन चाहे, मैले भने उहाँहरूले बुझ्न चाहनु भएन पनि होला, कसैले के तरिकाले भन्नुभयो, तर मसँग मेरा टोलका साथीहरूले आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हैन मैले यो कुरालाई कसरी हुन्छ, यो चाहिँ यसलाई कसरी हुन्छ, यसलाई पार लगाउनै पर्छ, मैले उहाँहरूको भनेको कुरा मैले नकार्नु हुँदैन, किन भन्दा भोलिका दिनमा पनि मलाई उहाँहरूको साथ चाहिन्छ, हिजो पनि म टोलमा उहाँहरूले नै बनाएर बनेको हुँ, त्यस कारणले विश्वास गुमाउनु हुँदैन भनेर मलाई एकचोटि बारम्बार रिक्वेस्ट गरेर सहकारीका कार्य समितिका साथीहरूले त केही गरेनन्, तर यहाँ हाम्रा टोलका गाउँका वाडा नम्बरभरिका नगरभरिका यतिसम्म कि तपाईँको चाहिँ तपाईँको कार्यकारी नगरपालिकाको चाहिँ सहकारी संस्था सहकारी हेर्ने प्रमुखले धरी मलाई होइन यस्तो भयो कसरी हुन्छ मिलौँ भन्नेसम्म कुरा गरेर जानुभयो। नितान्त मिल्ने कुरा केही होइन, गलत संस्थाको हो, हामीले कुरा उठाउँदाखेरि हामी गलत भयो, भएको त्यति अरू केही पनि होइन, यहाँ वैधानिक सम्मतले चाहिँ कार्य समिति गठन भएन, यसमा हाम्रो आपत्ति हो, यो विधिविधानपूर्वक हुनुपर्छ भनेर हामी लाग्दाखेरि हामीलाई चाहिँ एक्ल्याउने बनाए प्रयास गरियो, हामी विरुद्ध गएर अदालतमा मुद्दा हाल्ने काम गरे, अनि हाम्रा टोलका साथीहरू र मेरो कालिका पाँचभरि छरेर बस्नुभएका कालिका नगरपालिकाभरिभित्र बस्नुभएका आमा बुवा तथा दाजुभाइहरूले मलाई पटक पटक भन्ने काम गर्नुभयो होइन संस्था नै डुब्छ भने एकचोटि तपाईँले माफी गरिदिनुपर्छ, उहाँहरूसँग बसेर के कुरा नमिलेको त्यो कुरा गर्नुपर्छ भनिसकेपछि म उहाँहरूसँग बस्नु त मलाई कुनै त्यति त्यो ऊ थिएन, मलाई बस्न मन लागेर मलाई संस्थामा जान मन लागेर त मेरो कुनै कारण होइन, तर संस्थाले गलत गर्दैछ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यो कुरा गरेका थियौँ, तर त्यो कुरा गर्दा गर्दै पनि उहाँहरूले पेलेर जानुभयो, अदालतमा गएर मुद्दा हाल्नुभयो, हामीले पनि हाल्यौँ, हालिसकेपछि गएर चाहिँ अनि गएर सबैको कुरा सुन्दाखेरि अब संस्था नै नरहने अवस्था भयो, अदालतले रोकिदिन्छ, संस्था नै कोल्याप्स गरिदिन्छ भन्ने एउटा आमा बुवाको मस्तिष्कमा मती भनेको बुद्धिमा चाहिँ एउटा त्यस्तो खालको भ्रम सिर्जना गरिदिए साथीहरूले। भनिसकेपछि उहाँहरूको रिक्वेस्टलाई मानेर हामीले त्यो तिर्न सक्ने अवस्थै रहेन, कसैले भन्नुहुन्छ हाम्रो 1.5-2 लाख छ, 2-4 लाख रुपियाँ छ, अब संस्थै कोल्याप्स भने त्यो पैसै हाम्रो चाहिँ जम्मा जान्छ भन्ने खालको भइसकेपछि मैले सबैको कुराहरू सुनेर ठिकै छ त एकचोटि मिलेर आउँ, मान्छेबाट गल्ती हुन्छ भनेर हामी गयौँ अदालतमा गयौँ, गएर चाहिँ उहाँहरूले न्यायाधीश निर्मला साक्यले हाम्रो चाहिँ मलाई याद छ अझै पनि निर्मला साक्यले हाम्रो चाहिँ एउटा मुद्दा हेर्नुभएको थियो, हाम्रो चाहिँ बस हुँदाखेरि उहाँ न्यायाधीश हुनुहुन्थ्यो, मान्य निर्मला साक्यले चाहिँ तपाईँको चाहिँ हाम्रो मुद्दा हेर्नुभयो, भइसके सबै कार्य समितिका साथीहरूलाई भन्नुभयो तपाईँहरूले वैधानिक सम्मतबाट कार्य समिति गठन गरेको होइन, यो गलत भयो, भोलिको दिनमा यो गर्दिनँ भनेर भन्नुहोस् भनेर सबैलाई भनिसकेपछि तपाईँको कान समातेर मात्र उहाँहरूले चाहिँ हामीबाट गल्ती भयो, अब हामी भोलिका दिनमा गर्दैनौँ भनेर अदालत उच्च अदालतमा गएर तपाईँको सबै कार्य समितिका साथीहरूले भनिसकेपछि त्यस पश्चात मात्र हामीले माइनेटमा हस्ताक्षर गरेर भोलिको दिनमा यस्तो कमी कमजोर नहोस् भनेर चाहिँ हामी अदालतबाट आयौँ, मिलेर आयौँ। आइसकेपछि भट्टराईले के कति पायो अनि कसरी मुद्दा मिल्यो भन्ने कुरा फेरि एक प्रकारको भ्रम सिर्जना गर्ने गरे काम गरे त्यही समितिका साथीहरूले, तर म आजसम्म प्रष्ट थिएँ, म सही सत्य मार्गमा छु, अझै पनि छु, भोलि पनि रहन्छु, हिँड्दै जाँदा कतै ठेस लाग्न सक्छ, त्यो आफ्नो ठाउँका कुराहरू रहे, तर आज जे छु ठिक छु, त्यो अवस्थामा मैले कार्य समितिका साथीहरूलाई तपाईँहरूलाई के भनेर हस्ताक्षर गराएका थिएँ उहाँ, आज तपाईँहरूले आएर भ्रम सिर्जना गर्ने काम गर्नुभयो चोक चोकमा बसेर, त्यस कारणले गर्दा मेरो सेयर
यो संस्थामा रहेको शेयर जुन छ दुर्गा प्रसाद भट्टराईको नाममा रहेको शेयर यो शेयर म निकाली पाऊँ भनेर मैले निवेदन दिने काम गरेँ। निवेदन दिएँ, निवेदन दिइसकेपछि मेरो स्वीकृत भएन, स्वीकृत नभइसकेपछि मैले बारम्बार यो कुरा उठाउने काम गरेँ, उहाँहरूलाई भन्ने काम गरेँ। हेर्नुहोस्, मैले एउटा सहकारी संस्थाको शेयर सदस्यले शेयर संस्थाको हितमा बोल्दाखेरि आज तपाईँहरूले चाहिँ मलाई दुश्मन सम्झिनु भयो भने ठिकै छ त, मलाई मेरो शेयर निकालेर दिनुहोस्, अदालतमा कान समातेर तपाईँहरूले माफी माग्या हो, हामीबाट गल्ती भएको भन्ने कुरालाई बुझेर तपाईँहरूले तर आज त्यो कुरालाई चाहिँ गाउँमा आएर के भन्नुभयो त भन्दा भट्टराईले कति पैसा खायो अनि सहमति गर्यो मिलेर आयो भन्ने कुरालाई गाउँमा नकारात्मक चाहिँ हल्ला फैलाइदिने काम गर्नुभयो। र मैले त्यो नकारात्मक हल्लाबाट बच्नका निमित्त एउटा मात्र मैले उपयुक्त बाटो सम्झेँ। मसँग दुईवटा मात्र विकल्प थियो, एउटा शेयर संस्थामा शेयर सदस्य रहेर नै सबैको भ्रम चिर्ने, अर्को मसँग चाहिँ के थियो त दुईवटा मात्रै कुरा थिए, एउटा शेयर सदस्य निकालिसकेपछि मलाई बुझाउन सजिलो हुन्छ किनभने संस्थामा शेयर सदस्य नभएको मान्छे कार्य समितिमा बस्न पाउँछ पाउँदैन, कार्य समिति बन्न सक्छ बन्न सक्दैन भन्ने कुरा मसँग दुईवटा मात्र उपयुक्त बाटाहरू थिए। मैले धेरै विचार गरेँ अब कुन बाटो अवलम्बन गर्दाखेरि मेरो चाहिँ मैले छुटकारा पाउँछु त, म आफू शुद्ध हुन्छु त भन्ने मैले दुईवटा बाटो मात्रै अवलम्बन गर्न लागेँ। यो दुईवटा विकल्प मसँग थिए, मेरा सामुन्ने दुईवटा विकल्प रहिसकेपछि मलाई सम्झाउन चाहिँ कसरी सजिलो हुने हो त भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो, अदालतमा गएर हस्ताक्षर गरेर आयो, उसलाई एउटा समिति सदस्य चाहिएर चाहिँ चाहिए हामीले राखिदिने भन्यो अनि उसले चाहिँ सही गर्यो भनेर त्यसरी चाहिँ गाउँघरमा भ्रम फैलाउनु भएको छ, त्यो आज पनि भ्रम छ। र साथीहरूलाई म के भन्न चाहन्छु, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू फेसबुकमा लाइभमा जोडिरहनु भएको छ, म तपाईँहरूलाई पटक पटक भन्न चाहन्छु, मैले हिजोको दिनमा पनि भनेको, मेरो कुनै पनि चिजमा सम्झौता भएको छैन। यदि अदालतमा गएर एकचोटि कार्य समितिको बैठक राखेको छ सहकारीले, त्यो सहकारीमा गएर माइनेटमा बकैदा गएर हेर्न सक्नुहुन्छ, भोलिका दिनमा यस्तो गल्ती नगर्ने गरी हामीले यसरी अदालतमा बाट मिलेर आयौँ, कमी कमजोरी भयो हामीबाट भनेर उहाँहरूले नै झुकेर त्यहाँ लेख्नु भएको कुरा प्रष्ट छ। मैले त्यसको फोटोकपी पनि मागेको थिएँ, मलाई दिनुहोस् किन म यत्रो मुद्दा उठाएर हिँडेँ, त्यसको फोटोकपी मैले सबैलाई देखाउनुहुन्छ, मेरा पनि शुभचिन्तकहरू छन्, त्यस कारणले गर्दा मैले त्यो देखाइदिएपछि उहाँहरू प्रष्ट हुनुहुन्छ भनिसकेपछि उहाँहरूले त्यो फोटोकपी मलाई लान मिल्दैन देखाउन मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले ठिकै छ देखाउन मिल्दैन, संस्थाको पनि आफ्ना नियमहरू होलान्, म त्यो विषयमा त्यति धेरै पोख्त छैन, तर तपाईँहरूले फलानु भट्टराईले समिति सदस्य पायो अथवा यहाँ आएर कुनै समितिमा बस्यो भनेर बाहिर चोकचोकमा गफ गर्नुभयो भने त्यो कुरा राम्रो हुने छैन भनेर मैले त्यही दिन त्यो सहकारी संस्थाका चाहिँ तपाईँको चाहिँ कार्य समितिको अगाडि मैले भनेको छु, एकदम जिम्मेवार व्यक्तिहरू अगाडि छन् मैले तिनीहरूको अगाडि भनेको छु, मलाई थाहा थियो यो कुरा यिनीहरूले गएर चोकमा कुरा गर्छन् भन्ने कुरा, त्यही भएर मैले पहिले नै तपाईँको चाहिँ उहाँहरूकै अगाडि मैले भनेको थिएँ यो कुरा बाहिर नजाओस्, फेरि यो प्रष्ट हुनुहोस् यहाँ के भनेर सही गरिरहेको छ, होइन भने मलाई एउटा त्यो माइनेटको फोटोकपी दिनुहोस् म बुझाउँछु भन्दाखेरि माइनेटको फोटोकपी दिन मिल्दैन भने मैले पनि जबरजस्ती गरिनँ, नगरिसकेपछि अन्ततोगत्वा शेयर सदस्यले तपाईँको त्यो कुरा उठाउँदा उहाँहरूलाई असहज भइसकेपछि मैले शेयर सदस्य निकाली पाऊँ भनेर मैले एउटा निवेदन दिएँ, निवेदन दिइसकेपछि मलाई आग्रह गर्नुभयो उहाँहरूले शेयर सदस्य ननिकाल्नुहोस् भनेर, त्यो संस्थाको नियम हो, उहाँको कुरा मलाई भन्नुभयो मैले बुझेँ। यदि उहाँलाई शेयर सदस्य चाहिएको थियो भने, व्यवहारमा चाहिँ राम्रा शेयर सदस्यहरू चाहिएको थियो भने हामीले चाहिँ संस्थाको विरुद्ध यो गलत भयो है भन्दाखेरि उहाँहरूले हामीलाई त्यतिखेर किन साथ दिनु भएन, किन गएर चाहिँ तपाईँको चाहिँ गएर अवैधानिक तरिकाबाट चाहिँ एउटा चाहिँ चोर बाटोबाट चाहिँ कार्य समिति चाहिँ बनाउने काम गर्नुभयो। त्यस कारणले गर्दा मेरो नितान्त मैले निवेदन दिएको छु, मेरो निवेदन स्वीकृत होस् र मेरो शेयर सदस्य निकालियोस्, किन भन्दा तपाईँले चोकमा गएर चाहिँ फलानु भट्टराई गएर यसरी समितिमा बस्यो भन्ने काम गर्नुभयो, त्यो चिर्नका निमित्त पनि म आजसम्म सत्य छु शुद्ध छु, त्यस कारणले त्यो चिर्नका निमित्त पनि मलाई तपाईँहरूले शेयर सदस्य चाहिँ निकालिदिने काम गर्नुहोस्, किनभने मैले निवेदन दिइसकेछु, म यदि रिसाएर आएको भए मेरो परिवारको छवटा शेयर सदस्य छ त्यो पनि मैले निकालेर लिएर जान्थेँ होला, तर होइन, संस्थामा छोड्नु भनेको नितान्त गलत हो, त्यहीँ रहेर नै त्यहीँको समस्याको समाधान त्यहीँभित्र लड्न सक्नु पर्थ्यो भन्ने धेरै साथीहरूको भनाइ थियो, मैले पनि त्यो कुरा बुझेको हो, तर बुझ्दा बुझ्दै पनि मैले रिस राग द्वेष राखेर गएको भए मेरो घर परिवार छवटैको शेयर सदस्य मैले निकालेर लिएर आउँथेँ होला, तर मैले मेरो मात्रै शेयर निकालेँ, किन त भन्दाखेरि गाउँमा जुन फलानु भट्टराई समिति सदस्य गएर बन्यो भनेर जुन कुरा भन्नुभएको थियो त्यो कुरा चिर्नका निमित्त चाहिँ मैले शेयर सदस्य मेरो निकालिदिनुहोस् अनि मैले मलाई बाहिर बुझाउन सजिलो हुन्छ, र मैले शेयर सदस्य निकालेँ, निकालिसकेपछि मलाई बाहिर आएर भन्न सजिलो भयो। हेर्नुहोस्, सहकारी संस्थामा शेयर सदस्य नभएको मान्छे पनि कुनै सहकारीको समिति बन्न सक्छ,
त्यो बन्न सक्छ भने त्यो कसैले भन्छ भने त्यो मूर्खताको कुरा हो। त्यस कारणले गर्दा म आजको दिनदेखि यतिकै सहकारी संस्थाको चाहिँ कुनै पनि सेयर सदस्य छैन, म कुनै पनि त्यो उसमा छैन जिम्मेवार पदमा भनेर मैले त्यतिखेर सबैलाई आएर सबैजनालाई आएर मैले भन्ने काम गरेँ र उहाँहरू प्रष्ट हुने काम गर्नुभयो। त्यस कारणले गर्दा आज पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, मेरो कुनै सम्झौता छैन, म एकदम सत्यको पक्षमा वकालत गर्छु, भोलि पनि गर्छु, हिजोका दिनमा पनि गरेकै हो, आज पनि गरिराखेका छु। त्यस कारणले गर्दा कसैको धाक धम्कीले त्यसरी चाहिँ नहुँदो कुरा बोलिँदैन, भएका कुराहरू बोल्नलाई कसैले ल्याएर धाक धम्की दिँदैमा चाहिँ डराउने चाहिँ त्यो मेरो